हेलो नमस्ते। आजको यो सेसनमा म चाहिँ फाइनेन्स एक्ट 2078-79 अस्ति जुन बजेट आयो 78-79को आर्थिक वर्षको लागि हैन, यो सेसनमा चाहिँ इन्कम ट्याक्समा परेको त्यसको प्रभाव र एमेन्डमेन्टहरूको बारेमा आज हामी डिस्कस गरिरहेको छौँ। र मेरो च्यानलमा जति पनि इन्कम ट्याक्सको भिडियोहरू छ यही अनुसार त्यो पनि अपडेट भएको मान्नुहोस् हैन। तपाईँले यो भिडियो हेरिसकेपछि त्यो अपडेटहरू चाहिँ त्यसरी हुन्छ र म पछि कम्प्राइज पनि गरिदिन्छु सबैलाई कम्पाइल गरेर यो चेन्जले गर्दाखेरि चाहिँ यो भयो भनेर अहिले भिडियोमा पनि हामी चर्चा गर्ने नै छौँ है त। ल फर्स्ट एमेन्डमेन्ट के छ भन्दाखेरि यहाँ चाहिँ हाम्रो तपाईँको प्राइभेट बिल्डिङको डिफिनेसनमा चेन्ज छ। पहिला के थियो हेरौँ है त। प्राइभेट बिल्डिङ लोवर अफ फलोइङ बिल्डिङ भनेपछि प्राइभेट बिल्डिङ के भने यो दुईटामा जुन चाहिँ कम छ त्यही नै प्राइभेट बिल्डिङ मान्नु पऱ्यो। बिल्डिङ एउटा त बिल्डिङ हो, एउटा त बिल्डिङ पऱ्यो, अनि अर्को के पऱ्यो तपाईँको ल्यान्ड अकुपाइड बाई बिल्डिङ, र बिल्डिङले जुन जग्गामा बिल्डिङ बनाएको थियो त्यही हो। अनि अर 1 रुपियाँ ल्यान्ड, यो दुईटामा जुन चाहिँ कम हुन्छ त्यही नै तपाईँको प्राइभेट ल्यान्ड। अब यो डिफिनेसन किन जरुरी पऱ्यो भन्दाखेरि चाहिँ नन बिजनेस चार्जेबल एसेट, नन बिजनेस चार्जेबल एसेटमा ल्यान्ड एन्ड बिल्डिङ पर्छ। अब चाहिँ यो प्राइभेट बिल्डिङ, तर यो ल्यान्ड एन्ड बिल्डिङ प्राइभेट बिल्डिङ भयो भने चाहिँ यस्तो प्राइभेट बिल्डिङ भयो भने चाहिँ नन बिजनेस चार्जेबल एसेटमा परेन, र नन बिजनेस चार्जेबल एसेटमा परेन भने चाहिँ यो चाहिँ एज ए इन्भेस्टमेन्ट पनि परेन, र जनरल रेट अफ ट्याक्स हाम्रो इन्भेस्टमेन्टमा कति ट्याक्स लाग्छ होइन, एज अ बिजनेसमा कति लाग्छ, इन्भेस्टमेन्ट पनि त्यस्तै छुट्टै एउटा इन्भेस्टमेन्ट हो नि त। भनेपछि इन्भेस्टमेन्टमा कति ट्याक्स लाग्छ त्यो पनि यसलाई लागेन नि त, नन बिजनेस चार्जेबल एसेट भएन भने है त। अब त्यो नन बिजनेस चार्जेबल प्राइभेट बिल्डिङ कुन चाहिँ बिल्डिङ चाहिँ नन बिजनेस चार्जेबल एसेट होइन भने प्राइभेट बिल्डिङ कस्तो प्राइभेट बिल्डिङ त ओन कन्टिन्युसली 10 इयर्स र लिभ कन्टिन्युसली अर इन्टरमिडिएटली फर 10 इयर मोर, भनेपछि कन्टिन्युसली 10 वर्ष बस्यो या रोकी 10 वर्ष बस्यो अथवा आफैले 10 इयर्सहरू मोर, यो दुइटै कम्प्लाई गरेछ भने प्राइभेट बिल्डिङले दुइटै कम्प्लाई गरेछ भने चाहिँ नन बिजनेस चार्जेबल एसेट हो र होइन, नन बिजनेस चार्जेबल एसेट होइन र इन्भेस्टमेन्ट पनि परेन होइन। अब यहाँ के आयो भन्दाखेरि चाहिँ एमेन्डमेन्ट के आयो भन्दाखेरि चाहिँ जस्तो यो तपाईँ हेर्नु सक्नु, पहिला बिल्डिङ एन्ड ल्यान्ड, पहिला आफ्टर चेन्ज के आयो त एन्ड एक्स्ट्रा ल्यान्ड, यो तपाईँले जुन देख्नु भइरहेको छ रेड कलरको, एन्ड एक्स्ट्रा ल्यान्ड अकुपाइड बाई सच बिल्डिङ, एक्स्ट्रा ल्यान्ड अकुपाइड बाई। अब हाम्रो के हुन्छ बिल्डिङ हुन्छ जुन, त्यो बिल्डिङमा त तपाईँको के भयो भन्दाखेरि चाहिँ अगाडिको केही पार्ट हुन्छ नि, यो डिफिनेसन त्यो अगाडिको पार्टलाई त कभर गरेन, बिल्डिङको अगाडिमा हाम बरन्डाहरू के एक्स्ट्रा पार्ट होला, एन्ड एक्स्ट्रा ल्यान्ड अकुपाइड बाई सच बिल्डिङ, एक्स्ट्रा ल्यान्ड अकुपाइड गर्यो अगाडिको अथवा समथिङ, त्यो पनि अब के भयो त प्राइभेट बिल्डिङमा पऱ्यो। अनि त्यस्तो प्राइभेट बिल्डिङले 10 वर्ष मोर र कन्टिन्युसली इन्टरभेट 10 इयर मोर छ भने त्यो चाहिँ कहाँ परेन त, नन बिजनेस चार्जेबल एसेटमा परेन र हाम्रो इन्भेस्टमेन्टमा पनि परेन, त्यही भएर अलिक हल्का पऱ्यो, क्यापिटल गेनमा हल्का पऱ्यो। अनि यो यही हो इन्भेस्टमेन्ट रिलिफ भयो कि इन्भेस्टमेन्टमा लागेन भनेपछि यो एउटा हाम्रो एमेन्डमेन्ट यो हो। इन्भेस्टमेन्ट भने के रहेछ त भन्दाखेरि इन्भेस्टमेन्ट भने के हो त, इन्भेस्टमेन्ट 1 or more एसेट बट एक्सक्लुड, इन्भेस्टमेन्टले के एक्सक्लुड गरिदियो, पर्सन युज बाई पर्सन ओइङ द एसेट अर इम्प्लोइमेन्ट अर बिजनेस, तर के प्रोभाइडेड द्याट द एक्ट अफ होल्डिङ नन बिजनेस चार्जेबल इज ट्रिटेड एज इन्भेस्टमेन्ट। नन बिजनेस एक्ट अफ होल्डिङ नन बिजनेस, तपाईँले नन बिजनेस चार्जेबल एसेट इन्भेस्टमेन्ट होल्ड भने त्यो इन्भेस्टमेन्टमा पऱ्यो। अब यहाँ के भयो त प्राइभेट बिल्डिङले जुन एक्स्ट्रा पार्ट ओगट्यो त्यो कहाँ पऱ्यो त प्राइभेट बिल्डिङमा पऱ्यो, अनि त्यो प्राइभेट बिल्डिङ 10 वर्ष बढी छ भने चाहिँ त्यो चाहिँ कहाँ परेन त, नन बिजनेस चार्जेबल एसेट परेन, हेन्स इन्भेस्टमेन्ट भएन, इन्भेस्टमेन्टको ट्याक्स लागेन है त। अब अर्को के छ भन्दाखेरि हाम्रो यो चाहिँ इन्भेस्टमेन्टमा लागेको हाम्रो जग्गा बेच्दाखेरि चाहिँ एट द टाइम अफ मालपोत रेजिस्ट्रेसन 2.55 एडभान्स ट्याक्स त्यही प्राइभेट बिल्डिङ अथवा ल्यान्डमा तिरिन्छ, यो ट्याक्स रेट हो। अब होम ट्याक्स सेल बी इम्पोज भनेपछि कोसँग ट्याक्स लिन्छ हामीले, एउटा नेपाल सरकारले कोसँग ट्याक्स, आइआरडीले कोसँग ट्याक्स लिन्छ भन्दाखेरि पर्सन जसको चाहिँ ट्याक्सेबल इन्कम छ यहाँ होइन, हार्डिङ ट्याक्स छ। अरू फरेन पर्मनेन्ट विदेशीको यहाँ कोही छ अफिस छ समथिङ जुन चाहिँ यहाँ दर्ता भएको छैन तर अफिस काम गर्छ भनेर केही छ भनेपछि फरेन पर्मनेन्ट इस्टाब्लिसमेन्ट त्यो भयो। अनि जसले चाहिँ रिसिभ गर्छ फाइनल विथ होल्डिङ पेमेन्ट रिसिभ गर्छ। अब हामी यहाँ के कुरा गर्न गइरहेको छौँ भन्दाखेरि यो पर्सनको मात्रै 3 कको पर्सनको कुरा गर्दैछौँ। त्यहाँ के एमेन्डमेन्ट आयो भन्दाखेरि चाहिँ पहिला के थियो भन्दाखेरि D1 D2 D3 भनिन्थ्यो। D1 के हो त्यो एरिया वाइज ट्याक्स, यो मेट्रोपोलिटनमा यति, यो मेट्रोपोलिटनमा 18 भनेर तिरिन्थ्यो। D2 मा के दिन्थ्यो टर्नओभर वाइज ट्याक्स तिरिन्थ्यो, र D3 मा प्रफिट बेस्ड ट्याक्स तिरिन्थ्यो होइन। त्यसमा के थियो नियम, ट्याक्स पेयर कस्तो हुनुपर्थ्यो, फोफोको अनुसार भनेपछि एरिया वाइज ट्याक्स दिनलाई के हुनुपर्थ्यो, यो कन्डिसन पुरा गर्नुपर्थ्यो। मानिलिउँ ट्याक्स पेयरले लेस देन 2 लाख छ, उसको इन्कम लेस देन 2 लाख र लेस देन इक्वल टु 20 लाखसम्म टर्नओभर छ भने र भ्याटमा रेजिस्टर्ड छैन र अरू सबै कन्डिसन पुरा गरेछ भने यो एरिया वाइज ट्याक्स हुँदै लाग्थ्यो। अब 20 लाखभन्दा टर्नओभर हुनुपर्छ। अनि त्यस्तै टर्नओभर वाइज ट्याक्स भनेको के हो,
चार कमा के थियो त भन्दाखेरि 20 लाख थियो र 20 लाख अप टु 50, 20 लाख अप टु 20 लाख इन्कम अनि अप टु 50 लाख चाहिँ टर्नओभर हुनु पर्यो, अप टु 50 लाख एन्ड नट रेजिस्टर्ड इन भ्याट भन्ने यस्तो कन्डिसन थियो। यस्तो ट्याक्स पेयरहरूले चाहिँ एरिया वाइज ट्याक्स र फोकको टर्नओभर बेस ट्याक्स तिर्न सकिन्थ्यो होइन, तिर्न पर्दैन थियो भन्न खोजेको त्यो होइन। अब अहिलेको एमेन्डमेन्टले के ल्यायो त, भन्दाखेरि हेर्नुहोस् यो रेड कलरको एरिया वाइज ट्याक्स तिर्नलाई कति हुनु पऱ्यो त 3 लाख हुनु पऱ्यो। अब अलिक बढाइदियो कि बिजनेस इन्कम 3 लाखसम्म भएको र बिजनेस टर्नओभर 30 लाखसम्म भएकोले र भ्याटमा रेजिस्टर हुनु नहुनुमा फरक परेन अहिले। यो अप्सन चुज गर्नलाई यो ट्याक्स रेट लगाउनको लागि यो ट्याक्स रेट तपाईँको कार्यालयमा लगाउनको लागि चाहिँ के भयो त अब त्यहाँ भ्याटमा रेजिस्टर हुनैपर्छ भन्ने छैन कि, भ्याटमा रेजिस्टर भए पनि हुन्छ होइन, त्यसले कटाइदियो है, यो भयो। अनि त्यस्तै टर्नओभर बेसको ट्याक्समा के छ त 10 लाख छ, 10 लाखसम्म चाहिँ इन्कम हुनु पऱ्यो, बिजनेस इन्कम कति हुनु पऱ्यो त 10 लाखसम्म र बिजनेस टर्नओभर 30 लाखदेखि 100 करोड 1 करोडसम्मको टर्नओभर भएकोहरूले चाहिँ यो एप्लाई गर्नु पऱ्यो र यसमा पनि नट भ्याटमा रेजिस्टर हुनुपर्छ भन्ने कुरा पनि हट्यो। भनेपछि अब हाम्रो के भयो त भन्दाखेरि यो भनेको एरिया वाइज ट्याक्स हो। अब यो 77-78मा चाहिँ अब जुन यो आर्थिक वर्ष चलिरहेको आर्थिक वर्षमा चाहिँ त्यही नै हो, तर 90% हामीलाई रिबेट दिएको छ D1 को ट्याक्स पेयरहरूलाई होइन। अनि अबदेखि अब कमिङ इयरमा चाहिँ के भयो त यो रुल एप्लाई भयो क्या तपाईँको, यो रुल एप्लाई भयो कि यो रुल भनेको मतलब के हो त, यो रुल एप्लाई भएको मतलब चाहिँ तपाईँको यो एप्लाई भयो। पहिला कति थियो 20 सम्म D1, 20 र 50 D2 थियो। अहिले के छ D2 मा 30 लाख पुऱ्यायो र 30 लाखबाट 100 करोडसम्म हाम्रो D2 पुऱ्यायो। त्यसपछि के भयो हाम्रो भ्याटमा रेजिस्टर हुनुपर्ने कन्डिसन छैन, भ्याटमा नहुनुपर्ने यो ट्याक्स तिर्नको लागि D1 D2 ट्याक्स तिर्नको लागि भ्याटमा रेजिस्टर हुँदैन थियो भन्ने थियो नि। अहिले चाहिँ भए पनि केही फरक पर्दैन, यो अजम्सन लाउनु मिल्छ प्रोभाइडेड अरू सबै कन्डिसन पुरा हुनु पर्यो। यो रेड लाको एमेन्डमेन्ट हो। अब के भयो भन्दाखेरि D2 को हेर्नुहोस् है, यो के भयो अहिले के छ त 77-78 मा कोभिडको 90% यो वर्ष 90% रिबेट आयो, 7,500, 400 र 250 छ एरिया वाइज ट्याक्स D1 को लागि होइन, त्यो थियो। अहिले 90% छ, तर यो वर्ष 77-78 मा पनि यही नै हो ट्याक्स रेट, तर हामीलाई त कोभिडको रिलिफ दिएछ नि यो वर्ष। अब कमिङ इयरमा दिन्छ कि दिँदैन त्यो अर्कै छुट्टै कुरा होइन, क्राइटेरिया चाहिँ चेन्ज भयो होइन। अब यसमा चाहिँ के हो, यो चाहिँ D2 को कन्डिसन अप टु बिजनेस इन्कम अप टु 30 लाख, यहाँ पनि चेन्ज भएको है, यो पनि चेन्ज भएको अप टु 30 लाख। पहिला कति थियो अप टु 20 लाख थियो नि त, अहिले अप टु 30 लाख। अनि अप टु 30 लाख फोफो अनुसार तिर्नु पऱ्यो। अब आफ्टर 30 लाख टर्नओभर वाइज ट्याक्स तिर्नु पऱ्यो। भनेपछि यो 77-78 जुन छ, यो 77-78 चाहिँ मा चाहिँ रिलिफ दिएछ हामीलाई, रिलिफ दिएछ कति 0.25% अफ द टर्नओभर, अहिले कति 0.0625 अनि 0.75%, 2.0.5%। यो के हो त यो वर्ष चाहिँ रिलिफ दिएको, तर अहिलेको फाइनेन्स एक्टले चाहिँ के गर्यो त भन्दाखेरि पहिला यस्तो थियो, पहिला कति थियो 0.25% टर्नओभरमा अनि 0.75% टर्नओभरमा अनि 2% सर्भिसको केसमा यसरी थियो नि। अब अहिलेको एमेन्डमेन्टले के ल्यायो भन्दाखेरि 78-79 होइन, तर अहिलेको चाहिँ फेरि पहिलाकै यो रिबेट दिएछ, जुन रिबेटको अनुसार गर्नुपर्छ 75% रिबेट दिएछ नि। यो यहीमा 75% यो यसमा तपाईँको यसमा 75% रिलिफ यो वर्ष भइहाल्यो। अनि अब कमिङ इयरमा चाहिँ यसको छुट्याइदिएको छ 3 मिलियन टु 5 मिलियन भयो भने अब यो प्रोभिजन आएको छ, नयाँ प्रोभिजन थपेको हो सेक्सन 10 मा। अब यो सेक्सन 10 मा जति पनि प्रोभिजन आउँछ यसमा चाहिँ के हो ट्याक्स नलाग्ने हुन्छ। यस्तो जहाँ यसमा जे कुरा भने चाहिँ यसमा चाहिँ के लाग्दैन त ट्याक्सै लाग्दैन, यसमा यसले कमाएको इन्कममा ट्याक्स लाग्दैन भनेपछि सेक्सन 10 मा चाहिँ त्यस्तो इन्कम हुन्छ। यसमा थपेको छ है त, थपेको छ, पहिला थिएन। भन्नुको मतलब के हो म्युचुअल फन्ड छ होइन, ऊ चाहिँ लाइसेन्स्ड फ्रम सेबन छ, सेक्युरिटी बोर्ड अफ नेपाल, बोर्ड अफ नेपालको सेबनमा छ सेक्युरिटी होइन। अब उसले म्युचुअल फन्डले कमाएको इन्कम चाहिँ एक्जेम्प्ट हुन्छ, पहिला थिएन। बिफोर फाइनेन्स एक्ट यस्तो प्रोभिजन थिएन, उसले कमाएको इन्कम एक्सेम्प्ट भनेर सेक्सन 10 मा लेखेको थिएन, यसपालि लेख्दैन। अब यो म्युचुअल फन्डकै म 2-3 वटामा चेन्ज भएको छ, त्यो म तपाईँलाई भन्छु है त। यहाँ के भन्यो उसले कमाएको इन्कम भनेपछि उसलाई ट्याक्सै लागेन कि
म्युचुअल फन्डलाई ट्याक्सै लागेन। उसले म्युचुअल यो अब्जेक्टिभ रिलेटेड काम गरेछ भने उसलाई ट्याक्सै लागेन। म्युचुअल फन्ड रिलेटेड काम गरेछ भने ट्याक्स लागेन, उसको अब्जेक्टिभ अनुसार काम गरेर ट्याक्स लागेन। अब यसकै साइमल्टेनियसली सेक्सनहरू चेन्ज भएछ। के भयो त भन्दाखेरि पहिला बिफोर फाइनेन्स एक्टमा म्युचुअल फन्ड के छ, नो विथ होल्डिङ अन पेमेन्ट अफ डिभिडेन्ड। म्युचुअल फन्डलाई दिएको डिभिडेन्ड र इन्ट्रेस्टमा पनि ट्याक्स लाग्दैन भने यो सेक्सनमा लेखेको थियो। अब यो हटायो अरे, हटायो है, यो पनि हटायो। यसपालि हटायो भनेको मतलब त अब के लाग्यो, ट्याक्स लाग्छ नि त। अब तपाईँले त त्यही सोच्नुहुन्छ ट्याक्स लाग्छ। साइमल्टेनियसली अर्को प्रोभिजन के थियो भन्दाखेरि म्युचुअल फन्ड होइन, म्युचुअल फन्डले के गर्यो, म्युचुअल फन्डले के गर्यो तपाईँको सेक्युरिटी अफ इन्टिटी होल्ड गर्यो। त्यो सेक्युरिटी अफ इन्टिटी चाहिँ होल्ड गरेको थियो, त्यसलाई चाहिँ डिस्पोज गर्यो। म्युचुअल फन्डले चाहिँ सेक्युरिटी अफ इन्टिटी डिस्पोज गर्यो। त्यो डिस्पोजलमा चाहिँ एडभान्स ट्याक्स तिरिन्थ्यो नि त हामीले। डिस्पोजलमा सेयर बेचेर केही प्रफिट कमायो भने सेक्युरिटी अफ इन्टिटी क्यापिटल गेन लाग्थ्यो भनेपछि यो त त्यो केस हो नि। म्युचुअल फन्डलाई त्यो लाग्ने थिएन कि पहिला। म्युचुअल फन्डले आफ्नो सेक्युरिटी बेच्यो भने क्यापिटल गेन लाग्दैन थियो। अनि त्यसमा क्यापिटल गेन इज डिस्पोज देन अन गेन अन डिस्पोजल नो एडभान्स ट्याक्सै लाग्दैन थियो। अब त्यो हटाइदियो अरे, अहिलेको फाइनेन्स एक्टमा त्यो हटाइदियो अरे होइन। अहिले दुईवटा केस हेर्नुहोस् है तपाईँ। यो पनि टिडिएस, अब टिडिएस नलाग्ने थियो त्यो लगाउने बनाइदियो होइन, यो दुईवटा। अनि पहिला के थियो, नो एडभान्स ट्याक्स थियो। अब यो झिकेपछि त हामीले के सम्झिन्छौँ, एडभान्स ट्याक्स त लाग्छ होला नि, टिडिएस त लाग्छ होला नि भनेर सोध्छौँ नि। तर होइन, किनकि यो दुइटै किन नलिफाई भयो, उसलाई यो हटाए पनि फरक परेन। किन परेन त, म्युचुअल फन्डलाई के भयो त अब एक्जेम्ट फ्रम इन्कम ट्याक्स भयो कि सेक्सन 10 मा थप्ने बित्तिकै यो अर्को जुन 84 र 84 यो झिके पनि उसलाई के लागेन कि, पहिला पनि लाग्दैन थियो अहिले पनि लागेन कि है, यो बुझ्नुहोस् है। अनि के मैले इन्ट्रेस्टमा जति बेला भनेको थिएँ, इन्ट्रेस्टको यो चार्टमा हेर्नुहोस् है, पर्सन क ख र अङ्गमा जति पनि पर्सन छ भनेको 84 क र अङ्गमा छ यो होइन। पर्सन, यो पर्सनले रेसिडेन्ट म्युचुअल फन्डलाई इन्ट्रेस्ट दियो भने चाहिँ के हुन्थ्यो, नो टिडिएस थियो नि। अब चाहिँ टिडिएसको कुरा हटाइदियो कि, तर यो हटाए पनि के भयो त, सेक्सन 10 ले चाहिँ यसलाई प्रोटेक्ट गरेर अझै लागेन कि, उसलाई इन्कमै लाग्दैन, उसले टिडिएस होइन त, एक्जेम्ट हो नि त, इन्कम एक्जेम्ट हो नि त, यसको भयो नि त। सेक्सन 10 मा थप्दियो नि त म्युचुअल फन्डलाई। हो, म्युचुअल फन्डको यसको एमेन्डमेन्ट यसरी हटाउने एमेन्डमेन्ट भए पनि लाग्ने भन्ने कन्क्लुजन आएन, किनकि त्यो सेक्सन 10 ले बचाइदियो। यो बुझ्नु पर्यो हामीले है त। अब हामी अगाडि बढौँ, यो भइहाल्यो। अब के छ भन्दा सेक्सन 10 भइहाल्यो। अब सेक्सन 10 ढमा अझै एउटा प्रोभिजन थप्यो। पहिला के थियो, बिफोर फाइनेन्स यो आउनु आर्थिक वर्ष अगाडि के थियो भन्दा नो प्रोभिजन, यसको बारेमा प्रोभिजन तपाईँ थिएन भनेपछि अब एजुकेसनल इन्स्टिट्युसनहरू जो चाहिँ अपरेटेड छ एज नट फर प्रफिट अर्निङ र डिस्ट्रिब्युसन। अनि एजुकेसन इन्स्टिट्युसन के पनि हुनु पऱ्यो, नट फर प्रफिट अर्निङ र डिस्ट्रिब्युसनको हुनु पऱ्यो। अनि जसको चाहिँ एमओयू हुनु पऱ्यो गभर्मेन्टसँग। भनेपछि यस्तो खालको एजुकेसन इन्स्टिट्युसनहरू विल बी एक्जेम्ट फ्रम इन्कम ट्याक्स होइन, जसले चाहिँ आफ्नो अब्जेक्टिभ अनुसार काम गरेछ भनेपछि त्यसरी कमाएको इन्कम, आफ्नो अब्जेक्टिभ अनुसार काम गरेर कमाएको इन्कम एक्जेम्ट हुन्छ। कस्तो अर्गनाइजेसनलाई त, एजुकेसन इन्स्टिट्युसन जो चाहिँ एग्रिमेन्ट गरेछ गभर्मेन्टसँग, अनि जो चाहिँ कसरी काम गर्छ, नट फर प्रफिट अर्निङ एन्ड डिस्ट्रिब्युसन। यसलाई नयाँ थपेको छ है त। अर्को के छ प्रोभिजन भन्दाखेरि सेक्सन 11 मा बिजनेस सेक्सन एन्ड कन्जेसन के छ भन्दाखेरि 11A मा के थियो भन्दाखेरि यो छन् नि एग्रिकल्चर इन्कम एक्जेम्ट हुन्थ्यो। तर एग्रिकल्चर इन्कम कुन एक्जेम्ट हुन्थ्यो त, यिनीहरूले गरेको बाहेक एक्जेम्सन हुन्थ्यो। कसले गरेको बाहेक, बाई रेजिस्टर फर्म, कम्पनी, पार्टनरसिप फर्म, कोअपरेटिभ बडी। एन्ड कसरी गरेको, थ्रु द ल्यान्ड अन्डर ल्यान्ड गरेमा 12 घ र 12 अङ्गको ल्यान्ड एक्टको 2021 को अनुसार गरेको जुन छ त्यो अनुसार गरेको भने चाहिँ यिनीहरूले गरेछ भने चाहिँ यिनीहरूले चाहिँ लाग्छ होइन। अब यिनीहरूलाई लाग्यो, बेसिकली एग्रिकल्चर इन्कम एक्जेम्ट हुन्छ, तर रेजिस्टर फर्म, कम्पनी, पार्टनरसिप, कोअपरेटिभ बडीले गरेछ भने चाहिँ त्यसलाई ट्याक्स लाग्छ। हो, अब यिनीहरूलाई चाहिँ यसपालि चाहिँ राहत दिएको छ, जसलाई चाहिँ ट्याक्स दिनुपर्छ। हाउएभर द एग्रिकल्चर इन्कम अन बाई द रेजिस्टर फर्म, यिनीहरूले गरेको छ भने स्याल बी 50% एक्जेम्ट फ्रम द इन्कम ट्याक्स भनेपछि 50% एक्जेम्ट फ्रम द इन्कम ट्याक्स हुन्छ। यसपालि आयो यिनीहरूको लागि। अब ट्याक्स नतिर्नु त तिर्नै परेन, जसले ट्याक्स तिर्नुपर्छ त्यसले 50% मात्रै तिर्नु पर्यो है त। अब अर्को के छ यहाँ भन्दाखेरि एक्सपोर्ट गरेर जसले इन्कम जेनेरेट गर्छ, सोर्स इन नेपाल, ह्याभिङ सोर्स इन नेपाल, अब तिनीहरूले गरेछ होइन। अब यहाँ के भयो भन्दाखेरि फर रेसिडेन्ट नेचुरल पर्सन फलिङ अन्डर 20% छ, यसरी क्याटेगोरी छुट्टा छ ट्याक्स पेयरको।
रेसिडेन्ट नेचुरल पर्सन 20% को स्ल्याबमा परेको, रेसिडेन्ट नेचुरल पर्सन 30% स्ल्याबमा गरेकोलाई कति पर्सेन्ट कन्सेसन दिने भन्ने कुरा। 25% 20% स्ल्याबमा परेको, 50% ट्याक्स कन्सेसन 30% स्ल्याबमा परेको र इन्टिटीलाई चाहिँ 20% ट्याक्स कन्सेसन थियो कि पहिला। जसले एक्सपोर्ट गरेर गर्छ नि यिनीहरूलाई चाहिँ एक्जेम थियो र एडिसनल थियो कि एउटा कोलाई यो जुनमा पर्छ। यो ट्याक्स पेयर त जुन तिनटामै जुन भयो नि भयो अनि यहाँ भनेको। अब के भयो भन्दाखेरि यो जुन ट्याक्स पेयर छ उसले के पनि गर्छ, प्रोडक्सन ओरिएन्टेड इन्डस्ट्री हो रे। ट्याक्स पेयर को हो रे त? प्रोडक्सन ओरिएन्टेड इन्ट्री हो भने चाहिँ उसले यिनीहरू त पाउँछ यिनीहरूमा एउटा पाउँछ जो चाहिँ जस्तो ट्याक्स पेयर हो त्यो अनुसार यो तिनटाको मा कुन एप्लिकेबल हुन्छ होइन। एडिसनल 25% ट्याक्स कन्सेसन आफ्टर डिडक्टिङ एबोभ एप्लिकेबल ट्याक्स कन्सेसन भनेर भनेको थियो। एडिसनल 25% पाउँथ्यो कि पहिला है त, एडिसनल 25% पाउँछ यो पाएर पनि बिफोर होइन। अब यसलाई यो एडिसनल 25%लाई अझै एक्सिड गरेको छ भनेपछि तन्काएको छ भन्दाखेरि यसलाई के गरिदिएको छ 35% बनाएको छ। 35% बनाएको छ है त, 35% बनायो। यो ह्याङ भयो एकछिन है, स्लाइड ह्याङ भयो। ल ओके चल्यो है त। अब हाम्रो अर्को छ के, सेक्सन 11(3) त बिफोर फाइनेन्स एक्ट के थियो, स्पेसल इन्डस्ट्रीहरू जुन चाहिँ इस्टाब्लिस र अपरेट कहाँ थियो त, जुन चाहिँ स्पेसल इन्डस्ट्री इस्टाब्लिस अपरेट कहाँ थियो, इन्डस्ट्रियल डिस्ट्रिक्ट र इन्डस्ट्रियल भिलेजमा ऊ स्पेसल इन्डस्ट्री इस्टाब्लिस र अपरेट थियो। त्यस्तो अर्गनाइजेसनलाई चाहिँ 25% ट्याक्स एक्जेम्सन छ 5 वर्षको लागि होइन। उसले कमाएकोमा इन्कममा चाहिँ 25% ट्याक्स एक्जेम्सन। अब ऊ स्पेसल इन्डस्ट्री कुन खालको हो, जति रेट लाग्छ नि उसलाई ट्याक्स रेटमा त्यो जति ट्याक्स तिर्नुपर्ने हो त्यसको 25% एक्जेम भयो। कति वर्षको लागि? 5 वर्षको लागि फ्रम द कमेन्समेन्ट अफ द बिजनेस, इस्टाब्लिस अपरेसन कमेन्समेन्ट अफ द बिजनेस भनेर। अब यसमा के गरेछ छुट्याइदिएछ। स्पेसल इन्डस्ट्री यो आर्थिक वर्षमा चाहिँ अब कमिङ आर्थिक वर्षमा 78-79 चाहिँ के गर्ने, इस्टाब्लिस र अपरेट गरेर चाहिँ त्यहीमा 50% ट्याक्स एक्जेम्सन, 25%लाई 50% गरेर फर फर्स्ट 3 इयर्स र 25 टाइम्स फर नेक्स्ट 5 इयर्स फ्रम द कमिसन अफ द बिजनेस यसरी बढाइदिएको छ है त। अब नेक्स्टमा जाउँ है त हामी। अब नेक्स्टमा अर्को के छ भन्दाखेरि 3 ध भनेपछि पहिला प्रोभिजन थिएन, यो नयाँ प्रोभिजन एडेड गरे होइन। डोमेस्टिक म्यानुफ्याक्चरर छ जो के को म्यानुफ्याक्चरर त र मेटेरियल र अक्सिलरी र मेटेरियल हु सेल देयर प्रोडक्ट टु द स्पेसल इन्डस्ट्री। यो डोमेस्टिक म्यानुफ्याक्चररले आफ्नो र मेटेरियल र म्यानुफ्याक्चरर अफ र मेटेरियल र एक्जिलरी र मेटेरियल म्यानुफ्याक्चर के गर्छ, म्यानुफ्याक्चरर अफ के को हो त र मेटेरियल र एक्जिलरी र मेटेरियल हो। अनि यो उसले चाहिँ कसलाई सेल गर्छ त, स्पेसल इन्डस्ट्रीले सेल गर्छ भने त्यस्तो डोमेस्टिक म्यानुफ्याक्चररहरूलाई चाहिँ ट्याक्स कन्सेसन विल बी एभाइलेबल अन इन्कम भनेपछि 20% ट्याक्स कन्सेसन दिन्छ। 20% भनेपछि 100मा 80% मात्रै, 100 रुपियाँ ट्याक्स दिनु पऱ्यो भने 20% मात्रै मैले दिनु पऱ्यो, 20% मात्रै मैले बेनिफिट पाएँ, 80% मात्रै तिर्नु पऱ्यो। 100 तिर्नु पर्नेमा 80% तिर्नु, 20% मैले बेनिफिट पाएँ है त। अब अर्को नेक्स्ट के छ, सेक्सन 11मा 3(9) छ के छ भन्दा नो प्रोभिजन। पहिला यसको प्रोभिजन थिएन होइन। अब स्टार्टअप छ ह्याभिङ टर्नओभर अप टु 1 करोड, जो स्टार्टअप छ जसको टर्नओभर 1 करोड अप टु 1 करोड छ। अब टर्नओभर भयो। अब युजिङ टेक्नोलोजी स्किल आइडिया यसरी युजिङ गरेर चाहिँ बिजनेस गरेछ। न्यू टेक्नोलोजी स्टार्टअप कस्तो हुनु पऱ्यो, स्किल बिजनेस गरेको हुनु पऱ्यो युजिङ न्यू टेक्नोलोजी स्किल आइडिया एन्ड नलेज। अनि जसको टर्नओभर अप टु 1 करोड हुनु पऱ्यो त्यसको लागि 100% एक्जेम्सन 5 वर्षको लागि। यस्तो स्टार्टअपको इन्कमलाई 5 वर्षको लागि ट्याक्स एक्जेम्सन गरे फ्रम द डेट अफ स्टार्टिङ अफ बिजनेस। 100% ट्याक्स एक्जेम्सन। अहिले 20% ट्याक्स कन्सेसन थियो, अहिले के छ 100% ट्याक्स एक्जेम्सन। यसलाई 5 वर्षसम्म ट्याक्स लागेन। अब अर्को के छ, सेक्सन 11 को 3 मा के छ, यो पहिला थिएन, न्यू एडेड हो। स्पेसल इन्डस्ट्री छ जुन होइन, जुन चाहिँ कहाँ काम गर्दैछ त अहिले स्पेसल इन्डस्ट्री अहिले नेपालमा काठमाडौँमा छ, अपरेटेड इन काठमाडौँ भ्यालु। अब त्यो काठमाडौँ भ्यालु उसले चाहिँ सिफ्ट गरे, आफ्नो लोकेसन सिफ्ट गरे, सिफ्टिङ आउटसाइड काठमाडौँ भ्यालु। देन त्यस्तो स्पेसल इन्डस्ट्रीले के पाउँछ त, ट्याक्स कन्सेसन पाउँछ फर अब त्यो फ्रम द डेट अफ अपरेसन टु न्यू प्लेस। अब नयाँ ठाउँमा गएर काठमाडौँ भ्यालीभन्दा बाहिर गएर सेटअप गरे, त्यहाँ के गरे उसले अपरेट गरे होइन। अपरेट गरेपछि उसले अपरेट गरेको दिनदेखिबाट चाहिँ 3 वर्ष क्यालकुलेट चाहिँ फुल 100% बेनिफिट पायो, ट्याक्स तिर्नु परेन, 100% ट्याक्स तिर्नु परेन। अनि नेक्स्ट 2 वर्ष, अनि त्यो 3 वर्ष सकेको नेक्स्ट 2 वर्षमा चाहिँ 50% के मात्रै ट्याक्स तिर्नु, जति ट्याक्स तिर्नुपर्ने हो त्यसको 50% मात्रै तिरे पुग्यो। काठमाडौँभन्दा बाहिर धपाएको हो, यो बुझ्नु पर्थ्यो है त। अर्को के छ त हाम्रो इन्डस्ट्री प्रड्युसिङ न्यू गुड्स। एउटा इन्डस्ट्री छ, यो पनि नयाँ हो है त।
इन्डस्ट्री प्रड्युसिङ न्यू गुड्स भनेपछि जुन इन्डस्ट्रीले अब नयाँ सामान प्रड्युस गरिरहेको छ फ्रम द युज गुड्स द्याट मेक डाइरेक्ट इफेक्ट टु द इन्भाइरोमेन्ट होइन। युज गुड्सबाट चाहिँ नयाँ गुड बनाइरहेछ, अनि तर त्यो कुन गुड्स हो त, त्यसले चाहिँ इन्भाइरोमेन्टलाई डाइरेक्ट इम्प्याक्ट गर्यो होइन। त्यसको लागि चाहिँ त्यस्तो इन्डस्ट्रीको लागि चाहिँ के छ त 50 र 25% भनेर 3 इयर्स फ्रम द डेट अफ अपरेसन र सब्सिक्वेन्ट 2 इयर्स भनेपछि अनि नेक्स्ट 2 इयर्स भनेपछि सब्सिक्वेन्ट 2 इयर्स भनेपछि उसलाई के भयो त बेनिफिट पायो यसरी 50% र 25% है त। अब अर्को के छ 12 ग भनेपछि यो 2000 लास्टको फाइनेन्स एक्टमा पनि आएको हो, यसमा हल्का एमेन्डमेन्ट छ। अब सिड क्यापिटल गिभन टु द न्यू स्टार्ट, नयाँ स्टार्टअपलाई कसैले के अरे कसैले एउटा क्यापिटलको रूपमा नयाँ स्टार्टअपलाई पैसा दिएछ होइन, तर त्यो स्टार्टअप के हुनु पऱ्यो त अनरिलेटेड पार्टी हुनु पर्छ, आफ्नै रिलेटेड पर्सन हुनु भएन। रिलेटेड पर्सन फेरि डेफिनेसन इन्कम ट्याक्समा दिएछ त्यो अनुसार भएन। अब रिलेटेड पार्टीलाई दिनु भएन होइन, त्यसरी दिएको, तर कति म्याक्सिमम कति दिनु त्यसरी दियो स्टार्टअप गर्नलाई चाहिँ उसले अब क्यापिटल सिड क्यापिटल ग्रो गर्नलाई क्यापिटल दियो। क्यापिटल दिएपछि सेल बी गिभन एज अ डिडक्सन फ्रम द इन्कम भनेपछि उसले त्यो दिएको बाबत चाहिँ डिडक्सन पाउँछ कि। जस्तो अहिले के छ भन्दाखेरि चाहिँ के अरे कोभिड लागेको बेला संस्थाहरूलाई डोनेसन दिने त्यस्तोहरू सबै के गरेछ त ट्याक्समा एलाउ गर्ने गरेछ नि त, डोनेसनहरू त अलाउ हुँदैन भन्ने जस्तो थियो नि, अहिले अलाउ गर्दैछ कि। अब त्यही अनुसार यो पनि बुझ्नुहोस् कि सिड क्यापिटल न्यू स्टार्टअपलाई दियो भने, तर त्यो को हुनु भएन त रिलेटेड पार्टी हुनु भएन। अनि त्यस्तो क्यापिटल दिएको स्याल बी डिडक्सन फ्रम द इन्कम, इन्कमबाट घटाउन पाउँछ। तर कति छ त घटाउने भनेपछि म्याक्सिमम दिनुपर्ने कति, दिन पाउने कति हो 1 लाख हो। मलाई अब मैले कसैलाई दिनु पऱ्यो भने एकजनालाई म्याक्सिमम 1 लाख दिन पायो, एकजनालाई म्याक्सिमम 1 लाख दिन पायो, तर मैले नै के अरे म्याक्सिमम 5 जनालाई मात्र दिन पाउँछु। अब मैले 10 जनालाई दिन्छु भनेर पाएँ, मैले यो आर्थिक वर्षमा मैले 5 जनालाई मात्र दिन पाउँछु, तर कति मात्र दिन पाउँछु 1 लाख मात्रै, 5 जनालाई मात्र, तर 1 लाख मात्र म्याक्सिमम है त, यो बुझ्नु पर्यो। अनि मात्र त्यो अलाउ हुन्छ। अब नेक्स्टमा के छ त यो अर्को भयो है त। अब हामी यो सेक्सन 11 को सबै हाम्रो सिद्धियो भनौँ। अब नेक्स्टमा जाउँ हामी हो के आयो भन्दाखेरि यहाँ अब सेक्सन 47 क भनेको पहिला के थियो भन्दाखेरि त इन्टिटी सेल रेजिस्टर द आशय पत्र भन्ने हुन्छ नि, यो लेटर अफ इन्टेन्ट हो या मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ दिनु पऱ्यो। योभन्दा अगाडि के थियो पढ्नुहोस् है, योभन्दा अगाडि यो थियो रेजिस्टर फर मर्जर होइन। अब के छ भन्दाखेरि यहाँ पहिला मर्जर गर्नको लागि फर मर्जर यो इन्टिटी के थियो भन्दाखेरि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरू मर्ज गर्नलाई चाहिँ केही मर्ज भयो भने चाहिँ केही फाइदाहरू हुन्थ्यो कि, इन्कम ट्याक्सको केही सेक्सनहरूमा चाहिँ छुट दिन्थ्यो, नलाग्ने हुन्थ्यो होइन, त्यो भन्थ्यो। यसमा त्यो भनिरहेछ मर्जर गर्दाखेरि चाहिँ यो 47 कमा त्यो भनिरहेछ। अब यहाँ अर्को के थप्दियो भन्दाखेरि द इन्टिटी अन्डर सेम क्याटेगोरी मात्रै मर्ज हुन, पहिला के थियो यहाँ के भन्दा सेम क्याटेगोरी के अरे क्याटेगोरी एउटै हुनु पऱ्यो कि, ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन मर्ज भयो, त्यो त्यस्तो पहिला थिएन। अहिले के छ ब्याङ्क र ब्याङ्क सेम क्याटेगोरीको ब्याङ्क मर्ज भयो भने मात्रै, सेम क्याटेगोरी भने मात्रै यो सेक्सन लागु हुने कि। यो सेक्सन लागु हुने के हो त 47 कमा चाहिँ पहिला के थियो इन्टिटी फर मर्जर जस्तो ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूको थियो, अहिले के छ त सेम क्याटेगोरी मात्रै भयो भने चाहिँ यसको फाइदा दिनुपर्ने। जस्तो फाइदा के हो त भन्दाखेरि पहिला के थियो भन्दाखेरि यो एडिसनल रिटायरमेन्ट बेनिफिट हुन्छ नि, यो तपाईँको एडिसनल रिटायरमेन्ट बेनिफिट पाउने थियो। पेमेन्ट एडिसन टु द इम्प्लोइ अफ द इम्प्लोइ डिपोजिटर इन द मर्जर, यो सब यो यसरी मर्जर भएको केसमा चाहिँ एडिसनल रिटायरमेन्ट बेनिफिट चाहिँ पाउने यस्तो थियो। अनि अर्को के थियो बेनिफिट सेक्सन 47 कमा मर्जर भएको बेनिफिट मैले भनिरहेको छु तपाईँलाई। नो क्यापिटल गेन, सेयर होल्डर अफ इन्टिटी यसरी गरेपछि डिस्पोज गरेर मर्जर भएपछि डिस्पोज गरे फ्रम द डेट अफ मर्जर एक्विजिसन भनेपछि त्यो क्यापिटल गेनको नलाग्ने, नो डिभिडेन्ड ट्याक्स नलाग्ने, यस्तोहरू फाइदा थियो कि 47 कमा। अब यसले गर्दाखेरि अब यस्तै गरेर यसले गर्दाखेरि यो एमेन्डमेन्टले गर्दाखेरि के भयो त भन्दाखेरि अब जुन सेम क्याटेगोरीको पहिला ब्याङ्क र फाइनेन्सियल मर्ज हुँदा पनि यो फेसिलिटी पाउँथ्यो, अनि सेक्सन 57 पनि लाग्दैन, चेन्ज इन कन्ट्रोल पनि लाग्दैन भन्ने। सो कुन सेक्सन लाग्दैन त चेन्ज इन कन्ट्रोलको म भनिहाल्छु तपाईँलाई है। अब के लागेन त यहाँ, अब जस्तो एउटै क्याटेगोरीको मर्ज भएन भने चाहिँ के हुन्छ है, यो भनेपछि तपाईँको यो रिलिफ
ह्याङ भयो है एकछिन ल यो सेक्सन 57 मा यो सेक्सन 57 लागू हुँदैन भन्ने कुरा हो। सेक्सन 57 मा सेक्सन 57 2 को कुराहरू लागू हुँदैन भन्ने कुराहरू चाहिँ हामी यो मर्जर चाहिँ अब अहिले के भयो त त्यो चाहिँ बेनिफिट चाहिँ लागू नहुने जस्तो कुरा भयो। हो इम्प्याक्ट बुझ्नुभयो तपाईँले यो एमेन्डमेन्टको इम्प्याक्ट चाहिँ यो हो कि पहिला एन्टिटी ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन मर्जर गर्दा पनि हुन्थ्यो। फाइनेन्सियल इन्स्टिट्युसन मर्जर गर्दा अहिले चाहिँ सेम क्याटेगोरीको मर्ज भयो भने मात्रै 47 कमा भनेको बेनिफिटहरू क्यापिटल गेन नलाग्ने, सेक्सन 57 नलाग्ने हैन, अनि एडिसनल रिटायरमेन्ट बेनिफिट पाउने यस्तो कुराहरू पाइन्छ। यही एडिसनल बेनिफिटहरू यो भयो एडिसनल बेनिफिट हो यो भएपछि नर्मल सेक्सनमा जे लागु हुन्थ्यो त्यो लाग्दैन नि त हैन। सेक्सन 57 रिलिफहरू पाइन्छ। अब त्यस्तै गरी अब यो वर्ष जुन मर्जर त्यही भनेको यो अब त्यो जुन यो वर्ष मर्जर गर्नेहरूलाई चाहिँ त्यो 47 क लाग्छ क्या एउटै क्याटेगोरीको। अब त्यो गर्नलाई सेल बी कम्प्लिट जसले चाहिँ सेल बी कम्प्लिट असार भनेपछि त्यो मर्जर गर्ने स्टार्ट गरे सेल बी कम्प्लिटेड। अब पहिला कति लेखेको थियो पहिलाको पालि गर्नेहरूलाई 75 मा कम्प्लिट गर भने हैन। अब अहिले जुन 78 79 मा मर्जर 79 79 मर्जर गर्यो कहिलेसम्म यो मर्जर सिद्धिसक्नु पर्यो 2080 सम्म। यही हो एमेन्डमेन्ट है त। अब हेर्नुहोस् है एउटा एमेन्डमेन्ट आज के भन्दाखेरि यो जुन तपाईँले देख्नुभयो रेसिडेन्ट ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन हो यो है। इन्ट्रेस्ट पेमेन्ट बाई रेसिडेन्ट ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन। इन्ट्रेस्ट पेड बाई रेसिडेन्ट ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसन टेकन के को लागि हो नि त। अब रेसिडेन्ट होइन टेकन लोन अन फरेन करेन्सी इन्भेस्टेड इन एरिया स्पेसिफाइड एनआरबीले स्पेसिफाइड गरेको एरियामा इन्भेस्टमेन्ट गर्यो। अनि त्यही भएर कसले त यो लोन किन लियो रेसिडेन्ट ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन लोन लियो के गर्न के अरे कुन एरियामा एनआरबीले गरेको एरियामा स्पेसिफाइड गर्न। पहिला के थियो भन्दाखेरि कोबाट लोन थियो फरेन ब्याङ्क मात्र लेखेको थियो कि फरेन ब्याङ्कले लोन दियो र त्यो हामीले के गर्यौँ एनआरबीले भनेको ठाउँमा इन्भेस्ट गरेर अब त्यस्तो काम गऱ्यौँ। अब त्यसको लागि इन्ट्रेस्ट दिन्छु कसलाई त उसले त हामीले लोन दिएछ फरेन ब्याङ्कले त लोन दिएछ हामीले इन्ट्रेस्ट दिनु पऱ्यो। त्यसमा कति लाग्थ्यो त पहिला 10% लाग्थ्यो। त्यसमा पहिला के थिएन त फाइनेन्सियल इन्स्टिट्युसन भनेर थपेको थिएन कि। अब लोन बाहिरकोबाट फाइनेन्सियल इन्स्टिट्युसनलेबाट लिएर पनि फरेन ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले दिए पनि अनि एनआरबीले भनेको स्पेसल एरिया इन्भेस्ट गर्यो भने त्यसलाई 10 लाग्थ्यो। पहिला कति लाग्थ्यो त अदर्समा जान्थ्यो कि यो 15% लाग्थ्यो कि पहिला। अब पहिला फाइनेन्सियल इन्स्टिट्युसनबाट पैसा लियो अनि एनआरबीले भनेको एरियामा फाइनेन्सियल इन्स्टिट्युसनबाट लिएको पैसा यहाँको ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन इन्भेस्ट गर्यो भने पनि 15 लाग्थ्यो। तर अहिले कति लाग्यो त यो थपेर 10 मा झार्यो। यो हामीले बुझ्नु पर्यो है त। अर्को के छ भन्दा यो इन्ट्रेस्ट जुन कोअपरेटिभ ब्याङ्क र कोअपरेटिभ सोसाइटी एक आपसमा इन्भेस्टमेन्ट गरेर एक आपसमा इन्भेस्टमेन्ट गर्ने र त्यसको त्यो इन्भेस्टमेन्ट गरेको त इन्ट्रेस्ट दिनु पर्यो एक आपसलाई भनेपछि दुईजनामा एकजनाले भनेपछि त्यसमा पनि हाम्रो लागेन भन्ने प्रोभिजन छ। अब के छ यहाँ भन्दाखेरि पहिला के थियो अब अर्को के प्रोभिजन छ भन्दाखेरि सर्भिस भनेको के थियो त सर्भिस भने फी पेड थियो टु द पर्सन फर सर्भिस प्रोभाइडेड भनेपछि फी पेड मार्केटको भ्यालु बेसिसमा फी पेड गर्यो सर्भिस प्रोभाइड गर्यो। अब सर्भिस भनेको सर्भिस सेल इन्क्लुड भनेर कमिसन मिटिङ फी म्यानेजमेन्ट सर्भिस फी र टेक्निकल कुराहरू आउँथ्यो है त टेक्निकल कुराहरू आउँथ्यो। तर अब के गर्थ्यो त आफ्टर फाइनेन्स एक्ट 2077 मा के गर्यो कमिसन भन्ने वर्डको डिलिट गरेको। अब यसले गर्दाखेरि के भयो भन्दाखेरि सर्भिसमा जुन थियो नि हाम्रो सर्भिस हामीले भ्याटबाटसँग लिएर पनि नन भ्याटेबलसँग गऱ्यो भने त्यसमा हामीले टिडिएस कति काटिन्थ्यो त भ्याट रजिस्टरसँग गऱ्यो भने त 1.5 सर्भिस होइन। अनि त्यो भनेपछि अब यो कमिसन हटाइदिएपछि कमिसन कसैले कमिसन लिएछ भने सर्भिसमा परेन। अब यो कहाँ गयो त डाइरेक्ट 15 र 1.5 को त्यसमा गएन कि त्यसको डिफरेन्स यो डाइरेक्ट अब कमिसन केमा गयो त 15% वालामा पऱ्यो कि हैन। सर्भिसवालालाई के भनेको थियो भन्दाखेरि सर्भिस भनेको कमिसनमा पर्यो के भयो सर्भिस इन्क्लुड कमिसन भयो कि। अब अरूले कमिसन दिएछ भन्दाखेरि कमिसनवाला पेमेन्ट गरेछ त्यो भ्याटेबल र नन भ्याटेबल छुट्याएन 1.5 भयो। अब कमिसन छुट्याइदियो कमिसन सर्भिसबाट हटाइदियो भनेपछि भ्याटेबल र नन भ्याटेबल कमिसनमा चाहिँ भ्याटेबल र नन भ्याटेबल कुरै आएन होल 15% मा टिडिएस काट्ने भन्यो। अब अर्को एमेन्डमेन्ट के आयो भन्दाखेरि पहिला के थियो भन्दाखेरि हामीले फ्रेट ट्रान्सपोर्टेसन र भाडामा गाडी लिँदैन नि रेन्टिङ अफ ट्रान्सपोर्टेसन भेहिकल र फ्रेट अफ ट्रान्सपोर्टेसन सर्भिसमा के थियो भन्दाखेरि बिफोर फाइनेन्स एक्ट पहिलाकोमा के थियो भन्दाखेरि नन भ्याट रेजिस्टरलाई 2.5 1.5
भ्याट रेजिस्टरलाई भनेर टिडिएस काटिन्थ्यो नि। तर अहिले एउटै बनाइदियो, 2.5 दुईटाले एउटै बनाइदियो। भ्याटमा रेजिस्टर भयो नहोस्, त्यसलाई त्यो सेग्रिगेट गर्ने क्राइटेरिया भएन, 2.5 बनाइदियो के। यसमा केही भयो, यो चेन्ज गरे होइन। अब यही अनुसारले अब के भयो त यहाँ यो 1.5 यो 1.5 र 2.5 भएन। गुड ट्रान्सपोर्टेसन यो जुन छ गुड ट्रान्सपोर्टेसन सर्भिस फी ढुवानीको लागि भ्याट रेजिस्टर सर्भिस प्रोभाइडर र भ्याट एक्जाम सर्भिस प्रोभाइडर भनेपछि त्यसलाई 2.5। अहिले के हो त दुईटैले 2.5 भयो है त, दुईटैले 2.5 भयो। अनि यसमा चाहिँ के भयो सर्भिस फी कमिसन पेमेन्टमा यो रेसिडेन्ट पर्सन 8814 जुन भ्याट रेजिस्टर सर्भिस अब तर यसमा चाहिँ कमिसन हट्यो क्या। यो तपाईँको जुन छ अब यो कमिसन चाहिँ तपाईँको हट्यो क्या, सर्भिसमा कमिसन आएन। अब यसलाई कति लाग्ने भयो, अदर सर्भिस फी एन्ड कमिसन 15% लाग्ने भयो। यो बुझ्नुभयो तपाईँले, हेर्नुहोस् त अदर फी सर्भिस कमिसन बोनस भनेर 15% लाग्यो। कमिसन के भयो त त्यसमा परेन कि, सर्भिसमा परेन, कमिसन छुट्टै पऱ्यो कि, अब 15%ले हान्नु पऱ्यो हो। अब यो के हो भन्दाखेरि यो चाहिँ एउटा कभरेजलाई एक्सपान्ड गराएर यो के हो फाइनल विथ होल्डिङ हो। भनेको मतलब फाइनल विथ होल्डिङको सेक्सन 92 मा के लेखेको थियो भन्दा इन वान भेहिकलको पेमेन्ट अर क्यारेज सर्भिस रेन्ट दियो, भेहिकल अर क्यारेज सर्भिस रेन्ट दियो नेचुरल पर्सन अदर देन द सोल प्रोप्राइटरसिपलाई दियो भने यो के हो फाइनल विथ होल्डिङ पेमेन्ट। फाइनल विथ होल्डिङ पेमेन्ट यो फाइनल हो, उसको इन्कम ट्याक्समा इन्क्लुड गर्नु परेन। त्यसलाई नै भेहिकल र क्यारेज सर्भिस रेन्टलाई फर भेहिकल हायर र हायर अफ ट्रान्सपोर्टेसन भेहिकल र ट्रान्सपोर्टेसन सर्भिस भनेर एक्स्ट्राक्ट मात्रै गरेको कि त्यही नै हो। भेहिकल र क्यारेज सर्भिस रेन्ट के हायरिङ अफ ट्रान्सपोर्टेसन भेहिकल, ट्रान्सपोर्टेसन सर्भिस, भेहिकल हायरिङ भनेर थपे मात्रै हो, यसमा केही छैन है त। ल अब हामी अगाडि बढौँ। अब के आयो सेक्सन 95 कको के थियो भन्दाखेरि पहिला सेयर डिस्पोज गर्दाखेरि, सेयर बेच्दाखेरि त्यो सेयर गेन क्यापिटल गेन हुन्छ नि जुन, त्यसमा क्यापिटल गेन ट्याक्स डिस्पोजलमा गेन भयो भने क्यापिटल गेन लिनिन्थ्यो। अब पहिला के थियो भन्दाखेरि सेक्युरिटी लिस्टेड यो चाहिँ चेन्ज गरेर डिस्पोज गर्यो भने सेक्युरिटी लिस्टेड अन एक्सचेन्ज सेक्युरिटी जुन चाहिँ डिस्पोज गर्यो त्यो चाहिँ लिस्टेड छ भनेपछि रेसिडेन्ट नेचुरल पर्सन, रेसिडेन्ट इन्टिटी र अदर गरेर गेन भयो भने 5, 10, 25% लाग्थ्यो कि। अनि रेसिडेन्ट पर्सन नेचुरल पर्सनलाई 5%, रेसिडेन्ट इन्टिटीलाई 10% र अदर इन्टिटीलाई 25%। त्यस्तै गरी सेक्युरिटी नट लिस्टेड एक्सचेन्जले डिस्पोज गर्यो, यो यस्तो सेक्युरिटी डिस्पोज गर्यो नट लिस्टेड, रेसिडेन्ट नेचुरल पर्सनको लागि 10%, रेसिडेन्ट इन्टिटीको लागि 15% र अदरको लागि के थियो 25% भनेर कसले एडभान्स ट्याक्स कसले काट्नु पर्थ्यो लाग्थ्यो कि, कसले ट्याक्नु पर्थ्यो स्टक ब्रोकरले काट्नु पर्थ्यो कि, स्टक ब्रोकर जहाँ हामी अब त्यो हाम्रो सेयर त्यो बेच्नु। अब यो नन लिस्टेड केसमा त केही हुन्न, लिस्टेडको केसमा त केही भएन। अनि लिस्टेडको केसमा त स्टक ब्रोकर, त सेक्युरिटी केसमा चाहिँ ऊ चाहिँ कम्पनी जुन कम्पनीको सेयर हो उसले गर्थ्यो होइन। अब यहाँ चाहिँ के भयो भन्दाखेरि यो रेसिडेन्ट नेचुरल पर्सन लिस्ट यहाँ एमेन्डमेन्ट केमा मात्रै आयो भन्दाखेरि सेक्युरिटी लिस्टेड इन स्टक एक्सचेन्ज र कसले डिस्पोज गर्यो डिस्पोज्ड रेसिडेन्ट नेचुरल पर्सनले, रेसिडेन्ट नेचुरल पर्सनको केसमा मात्रै एमेन्डमेन्ट आयो के यसमा है त। अब के एमेन्डमेन्ट आयो हेर्नुहोस् है त, यो एमेन्डमेन्ट भयो। अब सेक्युरिटी लिस्टेड सेक्युरिटी डिस्पोज गर्यो, कसले डिस्पोज गर्यो रेसिडेन्ट नेचुरल पर्सन जसले चाहिँ हेल्ड गरेको थियो मोर देन 1 वर्षभन्दा 365 डेज भन्दा या 1 वर्षभन्दा बढी होल्ड गरेर चाहिँ मोर देन 365 डेज होल्ड गरेर सेक्युरिटी लिस्टेड इन एक्सचेन्ज चाहिँ गऱ्यो भने त्यसलाई कति लाग्छ त 5% लाग्यो है। तर जो रेसिडेन्ट पर्सनले चाहिँ कम होल्ड गरेछ अप टु 365 डेज होल्ड गरेछ उसलाई कति लाग्यो त त्यो गेनमा डिस्पोजल गेनमा कति लाग्यो त 7.5%। पहिला कति थियो, पहिला 5% थियो, पहिला 5% थियो, रेसिडेन्ट नेचुरल पर्सनको लागि 5% थियो, रेसिडेन्ट नेचुरल पर्सनलाई 5% थियो। अब अहिले आएर के छुट्याइदियो त तपाईँको हेल्ड फर मोर देन 365 र हेल्ड फर अप टु 365 भन्ने 5% या अनि 7.5%, अरू सबै सेमै हो है त, अरू सबै सेमै हो। अब अर्को आयो 95 क 6 खमा पहिला के यसको प्रोभिजन थिएन, न्युली एमेन्डमेन्ट हो भनेपछि यसमा के गर्यो भन्दा इन केस अफ पर्सन रिसिभ अ पेमेन्ट, एउटा पर्सनले फरेन करेन्सीमा पेमेन्ट रिसिभ गर्यो, इन केस अफ पर्सन रिसिभ अ फरेन करेन्सीमा पेमेन्ट रिसिभ। अब के को पेमेन्ट रिसिभ गरेको हो त उसले के प्रोभाइड सर्भिस सफ्टवेयर एन्ड अदर इलेक्ट्रोनिक सर्भिसेस अफ सिमिलर नेचर, सफ्टवेयर सर्भिस एन्ड अदर इलेक्ट्रोनिक सर्भिसेस इन सिमिलर नेचर प्रोभाइड गर्यो अनि पैसा पायो, डलरमा पैसा पायो, अब फरेन करेन्सीमा पैसा पायो। अब पैसा पायो
भन्दाखेरि त कन्सर्न ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मनी ट्रान्सफर, अब त्यो त फरेन करेन्सी त ब्याङ्कमा आउँछ हो। सेल कलेक्ट, अब यो यस्तो पैसा आएकोमा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले मनी ट्रान्सफर इन्स्टिट्युसनले के कलेक्ट गर्नु पर्थ्यो, सेल कलेक्ट द एडभान्स ट्याक्स एट द रेट अफ 1% अफ पेमेन्ट रिसिप्ट। भनेपछि जति पेमेन्ट आयो त्यसमा 1.5 काटेर चाहिँ एडभान्स ट्याक्स जस्तो एउटा टिसिएस भन्ने ट्याक्स कलेक्टेड एट सोर्समै ट्याक्स कलेक्ट गरेर, जसरी हामीले के मासु किनेर ल्याउँदा यता किनेर ल्याउँदाखेरि भन्सारमा कस्टममा पनि तिरिन्थ्यो होइन, त्यो टिसिएस जस्तै हो, इम्पोर्ट गर्दाखेरि तिरिन्थ्यो त्यो, त्यस्तै गरेर अब योमा पनि नयाँ प्रोभिजन थप्यो। मैले यहाँ म यहाँ छु, मैले सफ्टवेयरबाट क्यानाडामा मैले अब त्यहाँबाट केही रेभेन्यू मैले जेनेरेट गरेँ, केबाट सफ्टवेयरबाट युज गरेर प्रोभाइडिङ सर्भिसेस गरेर मैले प्रोभाइड गरेँ त्यसरी। अनि उसले जब मलाई पैसा दिन्छ मेरो त ब्याङ्क खातामा आउँछ यहाँको। अब यो ब्याङ्कवालाले चाहिँ 1% त्यो पैसामा काटेर चाहिँ सरकारले बुझाउने नियम हो। अब यो के छ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि नेचुरल पर्सनको पहिला जमानादेखि आएको के थियो, यो पहिला चाहिँ योभन्दा अगाडिको फाइनेन्स एक्टमा चाहिँ हटायो, यो फाइनेन्स एक्टमा चाहिँ फेरि रिइन्ट्रोड्युस गरेको हो यो है त। नेचुरल पर्सन सेल बी इन्टाइटल्ड भनेपछि फ्रम ट्याक्सेबल इन्कम एडिसनल 25% अफ द प्रिस्क्राइब फर्स्ट स्ल्याब, भनेपछि 25% अफ प्रिस्क्राइब फर्स्ट स्ल्याबको 25% चाहिँ डिडक्सन पाउँथ्यो कि फ्रम ट्याक्सेबल इन्कम, डिडक्सन पाउँथ्यो डिडक्सन। पहिला यो हटाइदिएको, अब चाहिँ के भयो त, तपाईँले पेन्सन इन्कम पाउनुभयो भने पेन्सन इन्कम पाउनुभयो भने त्यसमा कति घटाउनु पाइयो, अझै रेगुलर घटाइरहेको चिजहरू घटाएर अरू के घटाउनु पाइयो त, रेगुलर जे छ त्यो एडिसनल 25% अफ त्यो भनेपछि यो अब रिइन्ट्रोड्युस गर्यो क्या, पहिलाको पालि हटाएको थियो अनि फेरि रिइन्ट्रोड्युस गर्यो। पेन्सन इन्कममा 25% एडिसनल 25% डिडक्सन पाइन्छ फर्स्ट स्ल्याबको है त। अब अर्को के छ भन्दाखेरि यो त अब सिद्धियो हाम्रो होइन, यति नै हो। अब यो के हो भन्दाखेरि एनी पर्सन ह्याभिङ टर्नओभर, यो कोभिडले गर्दाखेरि चाहिँ कोभिड यो साल अब 76 पनि त्यस्तै भयो, 77 त्यस्तै भयो, 78 पनि त्यस्तै अब यो भइरहेछ होइन। भनेपछि अब जस्ट एनी पर्सन ह्याभिङ टर्नओभर अप टु 10 मिलियन हुनलाई रिबेट दिएछ 77-78मा। अब यो आउने होइन कि यो अब हामीले यो ट्याक्स दिने बेलामा 77-78मा ट्याक्स रेट रिबेट 50% मात्रै तिरे हुन्छ होइन, जसको चाहिँ अप टु 10 मिलियन छ। अनि होटेल ट्राभलिङ ट्रेकिङ बिजनेस र ट्रान्सपोर्टेसन अफ एयरलाइन्स ह्याभिङ ट्रान्जेक्सन मोर देन 10 मिलियन भनेपछि उसलाई चाहिँ यस्तोमा चाहिँ के छ भन्दाखेरि इन्कम ट्याक्स रेट विल बी 1% यो वर्षमा है, यो वर्षमा उसले यो आर्थिक यो फाइनेन्स एक्टमा आएको यो कुरा हो। इन्कम ट्याक्समा कति दियो त, विल बी 1% एप्लिकेबल फर 77-78। अनि जुन 76, 77 र 77-78 सेल बी क्यारी फरवर्ड फर 3 मोर इयर भनेपछि हामीले अझै कति 7 वर्ष क्यारी फरवर्ड गर्न पाइन्थ्यो भनेपछि फर्दर 3 वर्ष यो इयर र 76, 77, 78 को लस जुन छ नि त्यो क्यारी फरवर्ड गर्न पाइयो। कहाँ गर्न पाइयो त, मोर अझै अहिले जति पाइरहेको थियो त्योभन्दा 3 वर्ष अझै गर्न पायो। अनि अर्को एउटा नयाँ प्रोभिजन के थपेको छ भन्दाखेरि जसरी हामीले लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्स 25 र 20 गरेर डिडक्सन गर्न पाइन्थ्यो नि म्याक्सिमम, त्यसरी नै तपाईँले अब रेसिडेन्ट नेचुरल पर्सनले इन्सुरेन्स गरेछ, इन्सुरेन्स पोलिसीले छ हाउसको भनेपछि उसले 50,000सम्म म्याक्सिमम चाहिँ ट्याक्सेबल इन्कममा घटाउन पाइयो है त। ल मैले तपाईँहरूलाई यो ओभरअल यो यसको ओभरभ्यू यो फाइनेन्स एक्टको इन्कम ट्याक्समा परेको ओभरभ्यू बुझाउन सक्यो होला, हेल्पफुल हुन्छ होला तपाईँहरूलाई। र यो जति पनि मेरो च्यानलमा इन्कम ट्याक्सको भिडियोहरू छ, ट्याक्समा जसरी सर्भिस ट्याक्समा चेन्ज भयो, इन्ट्रेस्टमा चेन्ज भयो, अनि तपाईँको सर्भिसको डेफिनेसनमा चेन्ज भयो, अनि एडभान्स ट्याक्स अब मैले 95 को एडभान्स ट्याक्स तिर्नुपर्ने त्यो क्यापिटल गेन डिस्पोजलमा एडभान्स ट्याक्स, सेक्युरिटी ब्रोकरले लिस्टेड बेच्दाखेरि जुन 5% 7.5% चेन्ज भयो, त्यो मेरो भिडियोमा मेरो सेयर डिस्पोजलको भिडियोमा 5% छ। अब यो त्यो मिलाएर हेर्नु पऱ्यो क्या तपाईँहरूले है त, जसले हेर्नु भएको छ। अब यो एमेन्डमेन्ट चाहिँ त्यो अरूमा पनि एप्लिकेबल हुने भयो है त। ल आजलाई चाहिँ म अब भ्याटको र अरू के हुनसक्छ एमेन्डमेन्टको इन्फर्मेसन लिएर तपाईँहरूको अगाडि आउने नै छु है त। ल टेक केयर, बाई। अनि अर्को कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ लास्टमा मैले यसमा हाल्न बिर्सेको के थियो भन्दाखेरि चाहिँ एउटा रेजिस्ट्रेसन फी, ट्युसन फी एन्ड इक्जाम फी पेड बाई फरेन कलेज अर युनिभर्सिटी पेड। फरेन कलेज र हाम्रो युनिभर्सिटी, फरेन युनिभर्सिटीलाई यहाँबाट अब एजुकेसन पर्पजको लागि रेजिस्ट्रेसन फी ट्युसन फी भनेर जुन पठाउँछौँ नि होइन, त्यसमा
पनि टिडिएस फाइनल टिडिएस भनेर एउटा सेक्सन थपेको छ फाइनल टिडिएस भनेर। फाइनल टिडिएसमा चाहिँ अब यसमा 5% हामीले काटेर दिन्छ। रेजिस्ट्रेसन फी, ट्युसन फी एन्ड इक्जाम फी पेड टु फरेनर चाहिँ 5% कति चाहिँ 5% हजुर फाइनल विथ होल्डिङ पेमेन्ट है त।